वेलकम ब्याक सबैलाई। अब यो भिडियोमा चाहिँ आज हामी एउटा एलिप्सको एउटा प्रब्लम छ। एउटा एलिप्सको इक्वेसन दिएको छ 9x² + 4y² - 18x - 16y - 11 = 0। यो एलिप्सको चाहिँ हामीले एसेन्ट्रिसिटी र फोकी निकाल्नु पर्यो है। अनि यो क्वेसन चाहिँ हाम्रो NEB 2081 को क्वेसन हो। भन्नाले यो भिडियोबाट हामीले के सिक्नेछौँ भन्दा कुनै पनि एलिप्सको चाहिँ एसेन्ट्रिसिटी र फोकस अथवा त्यसको प्लुरल फर्म हामी फोकी भन्छौँ, त्यो कसरी निकाल्ने त्यो सिक्न जाँदैछौँ है त। सबभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा नि, जस्तो यसमा चाहिँ के भइरहेछ भन्दा हाम्रो यो x र y मा स्क्वायर त भइ नै हाल्यो, त्यो बाहेक फेरि यहाँ x वाला टर्म पनि छ, y वाला टर्म पनि छ होइन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो प्रब्लम चाहिँ हामीले यसलाई यसरी यो चाहिँ हाम्रो यो फर्ममा छ है। यो फर्ममा हाम्रो x - h² / a² + y - k² / b² = 1 होइन। यो फर्ममा छ, किन हाम्रो x² पनि छ, x पनि छ भन्दाखेरि त यो होल स्क्वायर फर्ममा जान्छ, y² पनि छ, y पनि छ भन्दाखेरि यो y को पनि होल स्क्वायर फर्ममा लान मिल्छ है। भनेपछि त्यो फर्ममा लानु पर्यो, त्यो फर्ममा लगेपछि मात्र अनि हामीले चाहिँ a, b अनि h, k को भ्यालु निकालेर होइन फर्मुला लगाएर एन्सर निकाल्छौँ। भनेदेखि सबभन्दा पहिला यसलाई हामीले होल स्क्वायर फर्ममा कन्भर्ट गर्नु पर्यो है त। सिधै मैले क्वेसनबाट कन्भर्ट यहाँ स्टार्ट गरेँ होइन। अब हामी के गरौँ भन्दा यो x भएको टर्मलाई एक ठाउँमा राखौँ, y भएकोलाई एक ठाउँमा राखौँ है त। भनेपछि 9x² - 18x यो राखौँ, अनि y भएको टर्म भनेको 4y² - 16y इज अनि फेरि -11 छ होइन, अनि इज इक्वल टु 0 भयो। ठिक छ ल। भनेपछि अब यो दुईटाबाट फेरि हाम्रो चाहिँ 9 कमन आउँछ जस्तो छ, भनेपछि 9 कमन लिदिउँ, किन हामीलाई यो x² को अगाडि 1 बनाएपछि यो होल स्क्वायर बनाउन सजिलो हुन्छ है। x² - 2x प्लस यतापट्टि पनि हाम्रो यो 4y² - 16y बाट यहाँबाट हाम्रो 4 कमन जान्छ भनेदेखि y² - 4 4 जा 16 होइन त, 4y अनि -11 लाई यतिकै राखौँ इक्वल टु 0। ठिक छ, यो भइदियो है। अनि अब के गर्दै भन्दा यसलाई 9 त 9 नै राखौँ। अब यो ब्र्याकेट भित्रकोलाई चाहिँ होल स्क्वायर बनाउनु पर्यो है। होल स्क्वायर बनाउनु जस्तो के भन्दा x² छ -2 इन्टु अब a को ठाउँ त x छ होइन, a इन्टु b कति राख्नु पर्यो भन्दा यहाँ हेरौँ न जस्तो होइन, किन 2x ल्याउनु छ नि त। 2x ल्याउनु छ भन्दाखेरि हाम्रो 2 इन्टु x त अलरेडी भयो भनेदेखि अर्को के चाहियो त 1 चाहियो होइन। त्यो फर्मुलामा जाने बेलामा a² - 2ab प्लस b² भनेपछि b को ठाउँमा के लियो भन्दा 1 ले लियो नि त, प्लस b² है। अनि प्लस 1² मैले एड गरेको हुनाले यसलाई ब्यालेन्स गर्न -1² पनि गरिदिनु पर्यो होइन। अनि यतापट्टि पनि त्यही गरौँ है त, y² यसलाई पनि होल स्क्वायर बनाउनु पर्यो, -2 इन्टु a भनेको y भयो। अब b भनेको कति राख्ने ताकि हामीलाई 4y आउने भन्दाखेरिमा चाहिँ 2 इन्टु y मा हामीले कति मल्टिप्लाई गर्दा 4y आउँछ भन्दा यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो है। भनेपछि a² - 2ab प्लस b² भनेको b को ठाउँ त 2 छ नि त होइन, भनेपछि b² अनि 2² मैले थपेको हुनाले यसलाई मिलाउनलाई चाहिँ फेरि -2² गरिदिनु पर्यो है। अनि फेरि -11 इज इक्वल टु 0 है त। यो चाहिँ हाम्रो होल स्क्वायर बनाउने यो कन्सेप्ट हो होइन, यसरी नै बनाउँथ्यौँ। अनि अब यहाँ 9 छ, यतापट्टि अब a² - 2ab प्लस b² होइन, यति भनेको त हाम्रो फर्मुलामा गयो। त्यो भनेको के भयो त भन्दा हाम्रो x - 1 को होल स्क्वायर भइदियो, अनि फेरि -1² भनेको 1 बाँकी छ है, प्लस यतापट्टि पनि 4 अनि यतापट्टि हाम्रो के भयो त भन्दाखेरिमा चाहिँ यति y² - 2 इन्टु y इन्टु 2 प्लस 2² भनेको त के भयो भनेको त y - 2 को होल स्क्वायर भइदियो होइन, अनि -2² भनेको त -4 भइदियो है, फेरि -11 इज इक्वल टु 0 है त। यो भयो। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ है त। यो 9 ले एकचोटि मल्टिप्लाई गरेर ब्र्याकेट खोल्ने बेलामा हाम्रो के भयो त 9 अनि हाम्रो x - 1 को होल स्क्वायर अनि -9 भयो है, 9 ले मल्टिप्लाई गर्दा, अनि 4 ले मल्टिप्लाई गर्ने ब्र्याकेटभित्र सबै 4 y - 2 को होल स्क्वायर -16 अनि -11 इज इक्वल टु 0 भयो है। यो भइदियो। और अब हाम्रो यो जोड्नु मिल्ने टर्महरू -9 -16 र -11 है, यो तिनटालाई जोड्दा हाम्रो कति आउँछ होला एकचोटि हेरौँ त। अब यो 11 + 9 भनेको त 20 भयो होइन, अनि अर्को 16 जोड्दा 36 भयो, यो -36 हुन्छ, यतापट्टि जाँदा +36 भयो है। भनेपछि हाम्रो बाँकी के रह्यो 9x - 1 को होल स्क्वायर प्लस 4 भयो, अनि y - 2 को होल स्क्वायर इज इक्वल टु यताको -36 हामीले राइट साइडमा पठाउँदा +36 भयो ल है। अनि अब चाहिँ यति भएपछि के गरौँ भन्दा नि लगभग हेरौँ है, हाम्रो माथिको यो फर्मसँग मिल्न आइरहेको छ। हामीले एउटा कुरा के भन्दा यतापट्टि राइट साइडमा 1 हुनुपर्छ नि त। हाम्रो राइट साइडमा के छ यहाँ 36 छ
भनेदेखि त यसलाई 1 बनाउन के गर्नु पर्यो हामीले डिभाइडिङ बोथ साइड्स बाइ यसलाई 36 ले डिभाइड गर्नु पर्यो हैन ताकि हाम्रो राइट साइड 1 आउँछ अब 36 ले डिभाइड गर्दाखेरिमा के भयो भन्दा 9x - 1 होल स्क्वायर बाइ यहाँ पनि 36 ले डिभाइड भयो सबैलाई 36 ले डिभाइड भयो है 4y - 2 होल स्क्वायर बाइ 36 है किन हामीले चाहिँ राइट साइडमा हामीलाई 1 बनाउनु पर्ने भएको हुनाले सबै साइडमा 36 ले डिभाइड गर्यो ताकि यहाँ कति आयो त 1 हैन और अब भनेपछि यहाँ हाम्रो के भन्छ 9 4 जा 36 हुन्छ है यहाँ त 4 भयो अनि 4 9 जा 36 हुन्छ भनेपछि त हाम्रो के आइदियो भन्दा यो भनेको x - 1 होल स्क्वायर बाइ अब 2 भनेको सरी 4 भनेको त 2 स्क्वायर लेख्न पाइयो नि हैन प्लस अनि y - 2 होल स्क्वायर बाइ के भयो त भन्दा 9 भनेको त हाम्रो के भयो त 3 को स्क्वायर भयो अनि इज इक्वल टु 1 भयो ल हेरौँ है त भने हामीले जुन खोजेको थियौँ नि अघि यहाँ हैन यो फर्ममा लानुपर्छ भनेर अघि माथि जुन हामीले खोजिरहेको थियौँ हैन यो होल स्क्वायर फर्म चाहिँ फाइनल्ली सरी यो स्ट्यान्डर्ड फर्ममा आइदियो हैन त ठीक छ है अब यदि स्ट्यान्डर्ड फर्ममा आइसक्यो हामीलाई सजिलो के भन्दा अब यहाँबाट अघिको फर्मसँग कम्पेयर गर्दा हाम्रो जस्तो हेरौँ है त x - h होल स्क्वायर भनेपछि हाम्रो h को भ्यालु कति भयो त 1 भयो अनि k को भ्यालु कति भयो त हाम्रो 2 भयो अनि a को भ्यालु कति भयो त तलपट्टि 2 भयो अनि b को भ्यालु तलपट्टि कति भयो त 3 भयो ठीक छ है भनेपछि यसलाई सिम्पली हामीले फेरि के गर्यो भने यसमा जस्तो कम्पेयर गर्दाखेरिमा यति आइदियो है हैन यो फर्मलाई यो तलको फर्मसँग अहिले हामीले कम्पेयर गर्ने बेलामा चाहिँ यति आइदियो है त ल भनेपछि अब यति आएपछि अब त हामीले फर्मुला लगायो भने त सिम्पली अब यो यस्तो केसमा त हाम्रो यहाँ एलिप्सको इसेन्ट्रिसिटी अनि फोकी आइहाल्छ अनि एउटा कुरा यहाँ याद गर्नु पनि के छ भन्दा यो ए र बी को कम्पेरिजन एकदमै इम्पोर्टेन्ट छ है यहाँ चाहिँ बी चाहिँ ठुलो छ क्या बी इज ग्रेटर देन ए हो नि त बी इज ग्रेटर देन ए भनेको चाहिँ कस्तो खालको चाहिँ के अरे हाम्रो इलिप्स हो भन्दा यो यस्तो खालको भनेको चाहिँ मेजर एक्सिस चाहिँ भर्टिकल भएको क्या हैन किन बी ठुलो भयो यदि ए ठुलो भएको चाहिँ होराइजन्टल हुन्थ्यो है भन्नाले यस्तो खालको भनौँ न सरी अब अलिकति भाङ भइरहेछ भनौँ न लगभग यस्तो खालको जस्तो एउटा इलिप्स हैन जसको मेजर एक्सिस जुन छ नि हैन यो हो नि मेजर एक्सिस यो चाहिँ के भयो त हाम्रो भर्टिकल भएको है यस्तो केस हो ल यो हैन अब यो केसमा चाहिँ अब हाम्रो सिम्पली फर्मुला युज गर्दैन होला हाम्रो ई को फर्मुला के छ त भन्दा हाम्रो ई यदि हाम्रो मेजर एक्सिस चाहिँ भर्टिकल छ भने हामीलाई फर्मुला थाहै छ यसको फर्मुला के भन्दा 1 - a स्क्वायर बाइ b स्क्वायर है ठीक छ भन्छ रुट अन्डर 1 - a भनेको हाम्रो कति छ 2 स्क्वायर बाइ b भनेको कति त हाम्रो 3 स्क्वायर है त भनेपछि यसलाई सिम्प्लिफाई गरौँ सिम्पली 1 - 4 बाइ कति भयो त 9 भयो अब 9 क्रस मल्टिप्लाई गरेर 9 - 4 गर्दा 5 भयो भन्छ रुट अन्डर 5 बाइ 9 त्यो भने कति भयो त रुट अन्डर 5 बाइ 3 ठीक छ ल भनेपछि यसरी हाम्रो इसेन्ट्रिसिटी आयो अनि अब फोकीको लागि पनि हामीसँग फर्मुला छ हैन फोकीको हामीलाई फर्मुला यस्तो केसमा के छ त हाम्रो भन्दा यो भर्टिकल इलिप्समा चाहिँ हाम्रो h अनि के हुन्छ यतापट्टि के भयो प्लस अर माइनस यतापट्टि के हुने भयो त be हुने भयो है अब h भनेको हामी निकालिसकेका छौँ हैन माथिको चाहिँ हाम्रो h भनेको हाम्रो 1 भयो है 1 भयो अनि के भनेको कति भयो त 2 भयो प्लस अर माइनस be भनेपछि b भनेको कति छ त b भनेको हाम्रो 3 भयो अनि e भनेको रुट अन्डर 5 बाइ 3 है त ल यति भयो भनेपछि अब यहाँ हाम्रो यो पनि काट्यो भनेपछि बाँकी रह्यो के भन्दा 1 अनि के भयो त 2 प्लस अर माइनस रुट अन्डर 5 हैन त ल टेकिङ पोजिटिभ गर्दा एउटा आउँछ टेकिङ नेगेटिभ गर्दा अर्को फोकस आउँछ है दुईटै फोकस यसरी आउँछ है त ल भनेपछि अब हामीले चाहिँ यसरी प्याराबोला भन्न आइरहेछ इलिप्सको चाहिँ दिएको इक्वेसनलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिकन त्यसको चाहिँ हामीले चाहिँ फोकी र इसेन्ट्रिसिटी निकाल्न सक्छौँ र अब हाइपरबोलाको चाहिँ कसरी गर्ने त्यो चाहिँ म नेक्स्ट भिडियोमा सिकाउँछु हैन र भिडियो मन पर्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब है त सबैले थ्याङ्क्स फर वाचिङ